रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्तारूढ नेकपामा अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपाल प्रधानमन्त्री ओली विरुद्ध खनिए। ओलीकै सक्रियतामा निर्वाचन आयोगमा पूर्व एमाले दल दर्ताको निवेदन गराएको दाहालको आरोप। नयाँ नक्सालाई लिएर ओलीको देवत्वकरण गरिएकोमा असन्तुष्टि। पूर्व तयारीको अभावमा जलवायुजन्य विपदका कारण वर्षेनी जनधनको क्षति बढ्दै। यो वर्ष मनसुन सुरु भएको 40 दिनमा 124 जनाको मृत्यु। मनसुन जारी नै रहेकाले अझै जोखिम उच्च रहेको विज्ञहरूको भनाई। जाली श्रेष्ठता खडा गरी हुँदै नभएको ललितपुरको जग्गा 8 पटकसम्म खरिद बिक्री भएको खुलासा। मालपोत कार्यालय, नापी अधिकृत लगायत संलग्न कर्मचारीलाई कारबाही गर्न सरकारको निर्देशन। विश्वभर एकै दिन 2,84,000 बढी कोरोना संक्रमित थपिए। अमेरिका, ब्राजिल र भारतमा संक्रमण फैलिने क्रम तीव्र। र कोपा डी फ्रान्सको उपाधि पीएसजीलाई सिरिए फुटबलमा एसी मिलान र एटलान्टाको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। झण्डै 1.5 महिनादेखि पार्टीभित्रको आन्तरिक विवादमा रुमलिएपछि स्थायी कमिटिको बैठक रोकेर केही दिन विश्राममा रहेका नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले शुक्रबार आफ्नो मनभित्रका उकुस-मुकुस सार्वजनिक मञ्च मार्फत पोखेका छन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई केन्द्रित गरी पार्टीका आन्तरिक बैठक गर्ने उनीहरूको बैठकमा गर्ने टिप्पणी उनीहरूले हिजो सार्वजनिक मञ्चबाटै गरे। नेकपाका संस्थापक नरबहादुर कर्मचार्यको स्मृति दिवसमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले ओलीले पार्टी फुटाउने उद्देश्यले नै नेकपा एमाले नामको पार्टी निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिएको कुरा मात्र उठाउनु भएन, नक्सा छाप्ने निर्णयमा पार्टीको हात रहेको भन्दै ओलीको देवत्वकरण गरिएकोमा असन्तुष्टि समेत जनाउनु भयो। दाहाल मात्र होइन, वरिष्ठ नेता माधव कुमार नेपालले पनि पार्टीभित्र विधि पद्धति भन्दा व्यक्तिवादी शैली हावी भएको र म नै राज्य हुँ भन्ने प्रवृत्ति हुर्किएको धारणा राख्नुभयो। दुवै नेताले कम्युनिस्ट आन्दोलनको चिन्ता गर्दै अहिले पार्टीभित्र हुर्केका प्रवृत्तिको समीक्षात्मक टिप्पणी गरेका थिए। अध्यक्ष दाहालले नेपालको मिचिएको भूमि समेटेर नक्सा जारी गर्ने काम पार्टीका कारण सम्भव भएको बताउनुभयो। उहाँले भन्नुभयो, नक्सा जारी गर्नु भनेर निर्णय गर्ने पार्टी राष्ट्रघाती र दलाल हुने, तर नयाँ नक्सा जारी गर्न ढिलो गर्ने सरकारको चाहिँ देवत्वकरण हुने। नक्सा जारी गरेकोमा प्रधानमन्त्री ओलीको प्रशंसा भइरहेको तर्फ असन्तुष्टि जनाउँदै उहाँले भन्नुभयो, आफूले अध्यक्षता गरेको पार्टीको स्थायी कमिटी बैठकले पुसमै नक्सा छाप्ने निर्णय गरे पनि सरकारले त्यसबेला नक्सा किन भूमि नै ल्याउँछौं भनेर ढिला गरेको। उहाँले नेकपा संकटमा रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, पार्टी संकटमा छैन भनियो भने त्यो गलत हुनेछ। अहिले बैठक चलिरहेको छ। मैले सार्वजनिक रूपमा पहिले पनि भनेको छु, पार्टी संकटमा छ, ठिकठाक छ भनेर मैले भने त्यो सत्य हुँदैन, त्यो साँचो हुँदैन। किनकि हाम्रो पार्टीको बैठक चलिरहेको समयमा निर्वाचन आयोगमा नेकपा एमाले नामको अर्को पार्टी दर्ताको प्रक्रियामा हाम्रो पार्टीका अर्का अध्यक्षको पहल र सक्रियतामा भएको छ। त्यसकारण त्यसले संकटलाई व्यक्त गरेकै छ। यो सबैले देखेकै कुरा हो। उहाँले कम्युनिस्ट पार्टीभित्र एकता चोचोमोचो मिलाएर नहुने बताउनुभयो। दाहालले भन्नुभयो, संघर्षकै माध्यमबाट एकता पनि बलियो हुने हो। पार्टीभित्र र बाहिर पनि हुने विचारको संघर्षले नेतृत्वलाई परिपक्व र एकताबद्ध बनाउने हो। एकता महाधिवेशनमा नपुग्दै पार्टी फुट्ने त होइन भन्ने आशंका रहेको उहाँले बताउनुभयो। उहाँले कम्युनिस्ट पार्टी सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी लिएर चल्ने भएकाले त्यस्तो सामूहिक नेतृत्व हामीले विकास गर्न नसकेको भन्दै प्रश्न गर्नुभयो। गत वर्ष मनसुन सुरु भएको 40 दिनमा 48 जनाको ज्यान लिएको पहिरोले यो वर्ष सोही अवधिमा 124 जनाको मृत्यु भएको छ। मनसुन सुरु भए यता यो वर्ष पहिरो, भारी वर्षा, बाढी र अचानक बाढीका 445 वटा घटना भए। अहिलेसम्म 70 वटा जिल्लामा यस्ता घटना भइसकेको देखिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मनसुन पछिको विपदमा परेर बिहिबारसम्ममा 132 जनाको ज्यान गएको छ। 53 जना बेपत्ता, 128 घाइते र 998 परिवार प्रभावित भएका छन्। यो वर्ष जेठ 30 मा मनसुन सुरु भएको हो। अझै करिब 60 दिन मनसुन बाँकी रहेकाले पहिरो र बाढीजन्य विपदका घटनाको अन्त्य भइसकेको छैन। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा मनसुन अवधिमा 100 दिन वर्षा हुन्छ। विशेषज्ञहरूले यो पटकको मनसुनमा करिब 2.5 लाख वटा पहिरोका घटना हुन सक्ने अनुमान गरेका छन्। सरकारी तथ्याङ्क अनुसार 2068 देखि 2077 सम्म 10 वर्षमा पहिरो, बाढी, भारी वर्षा, हिम पहिरो र अचानक बाढीका 4500 वटा घटना भएका छन्। त्यसमा 1952 जनाको ज्यान गएको छ।
त्यसबाट 18 अर्ब 72 करोड 96 लाख 56,985 रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। 10 वर्षमा 19 वटा हिम पहिरो गएका छन्, त्यसमा 40 जनाले ज्यान गुमाएका छन्। यो वर्ष साउनको दोस्रो र तेस्रो साता बाढी पहिरो लगायत पानीजन्य अन्य विपदका घटना पनि बढ्ने सम्भावना छ। जानकारहरूले 30 लाखवटा प्रकोपका घटनाको आकलन गरेका छन्। कन्काई नदीले झापा गाउँपालिका 7 राई गाउँ स्थित तटबन्ध भत्काएको छ। बिहिबार राति तटबन्धको करिब 350 मिटर क्षेत्र कटान गरी नदी बस्तीतर्फ मोडिएको हो। गत आइतबार राति झापा 2 को सडक बारीमा तटबन्ध बनाएर भत्काएर बाढी बस्तीमा पस्दा सडक बारी र वडा नम्बर 1 को मिलन बस्तीका 105 घर डुबानमा परेका थिए। बाढीले 1000 बिघा भन्दा बढी धान नष्ट गरेको छ। यस्तै झापा 3 को सिमलबारी स्थित 80 घर, वडा नम्बर 2 स्थित हलवलदार बस्तीका 150, बालुवाटारका 52 र सिर्जना बस्तीका 40 घर तथा वडा नम्बर 1 को मिलन बस्तीका 81, सालमाराका 250, सितुमुरीका 150 र लसुनगञ्जका 300 गरी 1650 घर डुबानमा पर्ने स्थानीयले बताएका छन्। झापाका 5 ठूला नदीको बाढीले 23 स्थानका तटबन्धमा क्षति पुर्याएको छ। कन्काई, वेरिङ, रतुवा, मावा र कमल नदीले क्षति गरेका छन्। झापा 2 र 7 मा तटबन्ध भत्काएरै कन्काईको बाढी बस्तीमा पस्दा 105 वटा घर डुबान र 1000 बिघा भन्दा बढी धानखेत नष्ट गरेको छ। सडक बारीमा असार अन्तिमदेखि नै कटान सुरु भएको छ। रोकथामको प्रयास असफल हुँदा साउन 5 मा 350 मिटर तटबन्ध भत्काएर बाढी बस्तीमा पसेको छ। कन्काईले झापा 7 कच्चु दहमा पनि 300 मिटर तटबन्ध क्षतिग्रस्त भएको छ। शिव 87 नगरपालिका 5 भेलामुनि स्थित पश्चिम किनारको 60 मिटर तटबन्धमा आंशिक क्षति पुगेको छ। स्थानीय सशस्त्र र सेना परिचालन गरी तटबन्ध जोगाउने प्रयास भइरहेको तटबन्ध कार्यालयका प्रमुख कैलाश श्रेष्ठले बताउनुभयो। पुरानो शिवगञ्ज बजार पूर्व कच्ची तटबन्धको करिब 200 मिटर भाग पनि कटानमा परेको छ। यस्तै रतुवा नदीको बाढीले कमल गाउँपालिका 6 खैरबारीको पूर्वी किनार स्थित तटबन्धको 250 मिटर भत्काएको छ। 80% क्षतिग्रस्त तटबन्ध जोगाउन गाह्रो भइरहेको कार्यालयले जनाएको छ। मालपोत कार्यालय ललितपुरमा जाली श्रेष्ठता खडा गरी वर्षौंदेखि नक्कली जग्गा किनबेच भएको पाइएको छ। नापी कार्यालयमा फिल्ड बुक र प्लट रजिस्टर समेत नभएको डुकुछाप वडा नम्बर 4 किता नम्बर 10 को 1 रोपनी 6 आना 1 पैसा जग्गाको 2066 सालमा लालपूर्जा बनाई 8 पटक किनबेच भएको हो। अन्तिम पटक 2073 मा पाटनका संघरत्न वज्राचार्यले काठमाडौँकी जुनिता महर्जनसँग यो जग्गा किनेका थिए। सेनाले डुकुछाप क्षेत्रमा काठमाडौँ तराई जोड्ने द्रुत मार्ग फास्ट ट्र्याक बनाउन थालेपछि वज्राचार्य आफ्नो जग्गामा पर्खाल लगाउन पुगे। त्यहाँ स्थानीय प्रेमबहादुर न्यौपानेले सो जग्गा आफ्नो भएको दावी गरेपछि सो तथ्य बाहिर आएको हो। सुरुमा दुवैले आफ्नो लालपूर्जा देखाएर जग्गा दावी गरे। विवादपछि वज्राचार्य आफ्नो लालपूर्जा उल्लेख भएको जग्गाको फिल्ड बुक नापी कार्यालयमा खोज्न गए। फिल्ड बुक नभेटिएपछि आफ्नो नाममा कायम भएको श्रेष्ठता नक्कली भएको उनले थाहा पाए। मालपोतको श्रेष्ठतामा उल्लेख डुकुछाप वडा नम्बर 4 किता नम्बर 10 को जग्गा नापी नक्सामै छैन। नापी कार्यालयमा डुकुछाप वडा नम्बर 4 क र 4 ख को मात्र फिल्ड बुक छ, तर दलालले नक्सा नभएको वडा नम्बर 4 र भएको 4 क एउटै जग्गा भनेर फसाए। उनले गोदावरी नगरपालिका 8 को सो जग्गा 26,70,000 रुपियाँमा किनेका थिए। वज्राचार्यले न्यायका लागि धेरै पटक मालपोत नापी विभाग र जिल्ला प्रशासन कार्यालय धाए। अन्त केही सिप नलागेपछि 2076 वैशाखमा हेलो सरकारमा उजुरी दर्ता गरे। त्यसपछि मात्र अनुसन्धान अघि बढ्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशन बमोजिम भूमि व्यवस्था तथा अभिलेख विभागका निर्देशक भरत गौतमको नेतृत्वमा 2 सदस्यीय छानबिन समिति गठन भयो। समितिले जग्गा धनी जुनिता महर्जन, ललितपुरका तत्कालीन प्रमुख मालपोत अधिकृत र नापी अधिकृत लगायत जग्गा कारोबारमा संलग्न व्यक्तिमाथि छानबिन गरी प्रतिवेदन तयार पार्यो। यो प्रतिवेदन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पठाइसकिएको छ। मन्त्रालयले प्रतिवेदनका आधारमा कारबाही गर्न विभागलाई स्वीकृति दिइसकेको छ। विभागले पनि आवश्यक कारबाहीका लागि 2077 जेठमा मालपोत कार्यालय लगनखेलमा पठाएको थियो। मन्त्रालयका सहसचिव जनकराज जोशीले लकडाउनका कारण कारबाही प्रक्रिया अल्मलिएको बताउनुभयो। उहाँले भन्नुभयो, नक्कली लालपूर्जा बनाउन संलग्न कर्मचारीलाई कारबाही गरी श्रेष्ठता खारेज गर्छौं। पीडितलाई जग्गा वा रकम उपलब्ध भन्ने मन्त्रालयबाट गराउन सकिँदैन, बरु प्रहरीमा ठगी मुद्दामा ठाडो उजुरी दिएमा सहयोग गर्न सकिने उहाँले बताउनुभयो।
पानी पर्न कम भए पनि खोलामा बाढी खासै थामिएको थिएन। खोला किनारमाथिको गोरेटोमा हिँड्नै नसकिने हिलो थियो। एक ठाउँमा चिप्लो भिड थियो। खुट्टा अड्याउन नसके 50-60 मिटर तल खोलामा खसिने डर पनि। चितवनको माडी नगरपालिका 9 कुसुम खोलाका धनबहादुर चेपाङ बाटोमा साइकल डोर्याउँदै माडी बबई जाँदै थिए। साथमा उनका भाइ पनि। कुसुम खोलाबाट बबई पुग्न झन्डै 2 घण्टा हिँड्नुपर्छ। खहरे खोला ठाउँ ठाउँमा तर्नुपर्छ। नुन, मट्टीतेल, सिटामोल र जीवन जलसम्म किन्न बगै नै झर्नुपर्छ। 2053 साल पछाडि भूमिहीनहरू आएर बस्न थालेको कुसुम खोलामा 160 घरसम्म बनेका थिए। अहिले धनबहादुर जस्तै 10 परिवार मात्रै छन्। रामबहादुर भुजेल पनि 2055 सालदेखि कुसुम खोलामा बस्दै आएका थिए। अहिले उनी कुसुम खोलादेखि 2 घण्टा वरै कृष्णनगर राई डाँडामा बस्छन्। राई डाँडा भरतपुर माडी ठोरी हुलाकी सडकको आडैमा पर्छ। कुसुम खोलामा उनको खरले छाएको काठले बारेको छाप्रो थियो। राई डाँडामा उनको सिमेन्टको पिलर, प्लास्टर र जस्ताले छाएको चिटिक्कको घर छ। त्यहाँ 80 घर बनिरहेका थिए। 28 घर तयार भएर भुजेलले जस्तै बस्न सुरु गरिसकेका थिए। 41 घर बनाउन सुरु भइसकेको थियो। तर चितवन राष्ट्रिय निकुञ्जको आदेशमा असार 4 गतेबाट एकाएक काम रोकिएको छ। छानो हाल्न बाँकी रहेका घरहरू पनि त्यसै छाडिएका छन्। चैत 26बाट सुरु भएको काम एकाएक रोकिनेको कारण थियो राष्ट्रप्रेमी जनसमुदाय माडी नगरपालिकाका तर्फबाट परेको उजुरी। वडा नम्बर 7 को परुई खोला र 9 को राइटोल स्कुल आसपास नेपाल सरकारको निर्णय र कुनै सरकारी अधिकारीको स्वीकृति बिना बहुमूल्य काठपात, साल, सिसौ, खयर काटेर नमुना बस्ती विस्तार गर्न लागेको भन्दै उजुरी परेको थियो। नेपाली सेनाले चितवन राष्ट्रिय निकुञ्जमा सैनिकको कुटपिटबाट राजकुमार चेपाङको मृत्यु भएको घटनाबारे आन्तरिक छानबिन थालेको छ। घटनाबारे कान्तिपुर दैनिकमा समाचार प्रकाशित भएपछि प्रधान सेनापति पूर्णचन्द्र थापाले महासेनानीको नेतृत्वमा आन्तरिक समिति गठन गरेर छानबिन अघि बढाउनु भएको छ। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले कान्तिपुरसँग भन्नुभयो, सेनाले आन्तरिक छानबिन सुरु गरिसकेको छ। अधिकार प्राप्त सरकारी निकायहरूले गरिरहेको विस्तृत छानबिनमा पूर्ण सहयोग पनि रहनेछ। यस्तै राष्ट्रिय मानवाधिकार आयोगले चितवन राष्ट्रिय निकुञ्जमा चेपाङ समुदायका परिवार र व्यक्तिमाथि भएका 2 फरक घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न सरकारको ध्यान आकर्षण गराएको छ। आयोगले हिजो विज्ञप्ति जारी गर्दै आगजनी गरी घर भत्काई विस्थापित तुल्याइएका व्यक्तिको उचित वासको व्यवस्था गर्न तथा मृतक राजकुमार चेपाङको परिवारलाई उचित राहत उपलब्ध गराउन सरकारसँग माग गरिएको छ। यस्तै चितवन जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी सूर्य थापाका अनुसार हिजो मृतकका बाबु विष्णुलाल चेपाङका तर्फबाट उजुरी परेको छ। डीएसपी थापाले नाम किटान छैन, घोङ्गी टिप्न गएका बेला सेनाले समाएर कुटपिट गरेको भन्ने छ। यसका आधारमा सबको पोस्टमार्टम प्रक्रिया सुरु हुन्छ। हामीले घटनाको विषयमा अनुसन्धान सुरु गरिरहेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले चैत 11 गतेदेखि लगाएको प्रतिबन्ध फुकुवा गर्दै आगामी भदौ 1 गतेबाट सेवा सञ्चालनको अनुमति दिएपछि अहिले वायु सेवा प्रदायक कम्पनीहरू सुरक्षित हवाई सेवा सञ्चालनको तयारीमा छन्। त्यसका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई सेवा सञ्चालनका दौरान कम्पनी र यात्रुहरूले पालना गर्नुपर्ने स्वास्थ्य सुरक्षा निर्देशिका पनि जारी गरिसकेको छ। सरकारले आन्तरिक तथा बाह्य उडानको अनुमति दिएपछि विदेशमा अलपत्र नेपालीलाई स्वदेश फर्काउने उद्देश्यले जेठ 29 गतेदेखि खुला गरिएको उद्धार उडान तत्काललाई स्थगित गरिएको छ। अन्तर्राष्ट्रिय सीमा नखोल्ने निर्णय सरकारले गरे पनि हवाई यातायातबाट यात्रुहरूलाई सुरक्षित काठमाडौँ अवतरण गराउनु वायु सेवा प्रदायक कम्पनीहरूका लागि चुनौतीपूर्ण देखिएको छ। हवाई सेवा 5 महिनापछि सञ्चालनमा आउने भएसँगै हवाई सेवा प्रदायक कम्पनीहरू यात्रु र कर्मचारीको स्वास्थ्यलाई लिएर पनि उत्तिकै संवेदनशील देखिएका छन्। यात्रुको सुरक्षा, सावधानी र स्वास्थ्य सतर्कता अहिले उनीहरूको प्राथमिक सूचीमा परेको छ। नागरिक उड्डयन प्राधिकरणको गाइडलाइन भित्र रहेर प्रत्येक सेवा प्रदायक कम्पनीहरूले स्वास्थ्य प्रोटोकल सहितका सञ्चालन कार्यविधि बनाएको वायु सेवा सञ्चालक संघले जनाएको छ। संघका महासचिव मनोज कार्की, सिभिल एभिएसनले हामीलाई पनि एउटा गाइडलाइन पठाएको थियो। गाइडलाइनको अधीनमा रहेर हरेक एयरलाइन्सले अपरेटिङ प्रोसिजर बनाएको छ। त्यो अपरेटिङ प्रोसिजर बनाएर त्यसलाई हामीले सिभिल एभिएसनमा पेश गरेर अनि सिभिल एभिएसनको अप्रुभल लिइसकेपछि त्यो अनुसारको एसओपी कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा हामीले सबै स्टाफहरूलाई ट्रेनिङ दिएर त्यो अनुसारको चाहिने इन्फ्रास्ट्रक्चर होस् या फेसिलिटी होस् सबै हामीले उपलब्ध गराएर ट्रायल रन पनि गरिसक्यौँ। अब हामी तयारी अवस्थामा छौँ। अन्तर्राष्ट्रिय हवाई उड्डयन संगठन आइकाओले नेपालको आन्तरिक हवाई उडान छोटो समय अवधिको हुने भएकाले कम जोखिम
जिम्मा राखेको छ। यद्यपि पर्याप्त सुरक्षा सतर्कता नअपनाउने हो भने स्थिति भयावह हुन सक्ने जनस्वास्थ्यविदहरूले सुझाएका छन्। यात्रु र कर्मचारीको स्वास्थ्य सुरक्षाप्रति विमान सञ्चालकहरू संवेदनशील रहेको र सोही अनुसार तयारी गरेको श्री एयरलाइन्सका महाप्रबन्धक अनिल मानन्धर बताउँछन्। चाहिँ अब कसो भने प्यासेन्जर त फुलै जाने हो होइन, बिरामीहरू भएको छ भने चाहिँ मेन गेटमै अब टेम्परेचर नापिहाल्छ सिभिल त्यहाँबाट पनि हामीले शङ्का लागेको छ भने हामीले त्यसलाई चाहिँ अब फर्काउने। अब पहिलाको भन्दा पनि अहिले चाहिँ कसो भने फेस सिल्डहरू र मास्कहरू हामीले पनि प्रोभाइड गर्छौँ कि सेनिटाइजरहरू पनि प्रोभाइड गर्छौँ। अब सेफ्टी जहाँ चाहिँ अब उड्नुभन्दा अगाडि सबै हामीले सेफ्टी उसको गर्ने किताबहरू सबै गर्ने आउना साथ फेरि गर्ने त्यो प्रोभिजन त सबै ठाउँमा छ। जस्तै अब हामीले नेपालगञ्ज गएको छ, नेपालगञ्जमा पनि त्यो प्यासेन्जर ड्रप हुन साथ चाहिँ जहाजलाई सफा गर्ने, त्यो डिसइन्फेक्ट गर्ने र काठमाडौँ आउन साथ फेरि त्यो जहाजलाई फेरि यता पनि त्यही हिसाबले गर्ने। कोरोना महामारीका कारण सामाजिक दूरी कायम गर्ने र टर्मिनलमा धेरै भिडभाड नहोस् भनेर प्रति घण्टा 300 यात्रुका दरले उडान तालिका तय गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तयारी छ। बाह्यतर्फ पनि सोही अनुसारको तयारी भइरहेको विमानस्थलका प्रवक्ता चन्द्रलाल कर्ण बताउँछन्। डोमेस्टिक एयरपोर्टको क्यापेसिटी अहिले हामी 50% मा प्रति घण्टा 300 दर प्यासेन्जरलाई प्रोसेसिङ गर्ने भनेर हामी निर्धारण गरेका छौँ। त्यो भनेको के भन्दाखेरि हामीसँग 600 साढे 600 प्रति चाहिन्छ। कतिजना बस्न सक्छ त त्यसमा त्यसको आधा क्यापेसिटी भन्दाखेरि प्रति घण्टा हामीले 300 को दरले क्यापेसिटी चाहिँ निर्धारण गरेका छौँ। सोही अनुसार इन्टरनेसनलमा पनि स्वाभाविक रूपमा पर आवर हाम्रो नर्मल चाहिँ 1350 हो। अब त्यो चाहिँ घटेर आउँछ। लकडाउन अघि आन्तरिक तर्फ दैनिक 300 हाराहारीमा उडान हुँदै आएकोमा भदौ 1 देखि 30 देखि 40 वटा सम्म उडान गर्ने विमानस्थलले जनाएको छ। यस्तै अन्तर्राष्ट्रिय तर्फ 15 वटा सम्म उडान गर्ने तयारी विमानस्थलको छ। लकडाउन खुले पनि कोरोनाको महामारी सकि नसकेकाले अपनाउनु पर्ने स्वास्थ्य सावधानी अहिले विमान सञ्चालकहरूको सबैभन्दा प्राथमिक विषय हो। यसमा यात्रुले पनि अन्य समयमा भन्दा केही झन्झट बेहोर्नु पर्ने हुन सक्छ। तर स्वास्थ्य भन्दा संवेदनशील र महत्वपूर्ण विषय अरू नहुनेमा हामी आफै जानकार रहनुपर्ने बेला आइसकेको छ। रेडियो कान्तिपुरका लागि केसुलामी छाने। कान्तिपुर सविस्तार। कोरोना संक्रमणबाट देशभर 26 जिल्लामा मृत्यु भएको देखिएको छ। सबैभन्दा बढी काठमाडौँ र कैलालीमा 4 जनाको मृत्यु भएको छ। शुक्रबारसम्म भएका कुल 45 मृत्युका घटनामा 36 पुरुष 34 वर्षक र 2 बालक 9 महिला 8 वर्षक र 1 बालिका छन्। एकजना चिनिया महिलाको समेत मृत्यु भएको छ। प्रदेशगत हिसाबले बागमती र प्रदेश 5 मा सबैभन्दा बढी 10 जनाले ज्यान गुमाएका छन्। हालसम्म प्रदेश 1 मा संक्रमणबाट कसैको मृत्यु भएको छैन। कोरोना महामारी सम्बन्धी अनुसन्धान गरिरहेका जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीले भन्नुभयो, लकडाउनपछि मृत्युको संख्या बढ्दो देखिएको छ। आइसियुमा गएका अधिकांशको मृत्यु भएको छ। हाल 7 जना बिरामी आइसियु भेन्टिलेटरमा छन्। उहाँले भन्नुभयो, हाम्रो जस्तो मुलुकले कोरोनाको उपचारलाई धान्न सक्दैन, त्यसैले बचाउमै जोड दिनुपर्छ। बागमती प्रदेशमा 907 संक्रमित मध्ये 10 जनाको मृत्यु हुँदा मृत्युदर 1.10% देखिएको छ। मुलुकभरकै मृत्युदर भने 0.24% छ। बागमतीमा जति नै मृत्यु भएको प्रदेश 5 का मृत्युदर 0.24% छ। त्यहाँ 4234 जना संक्रमित छन्। मृत्यु हुने मध्ये 25% व्यक्ति विदेशबाट आएका हुन्। भारतबाट आएका 9 कतारबाट 1 र चीनका 1 गरी 11 जना बाहिरबाट आएकाको मृत्यु भएको हो। 2 जनाको मृत्यु होम क्वारेन्टिनमा भएको छ। संक्रमण समुदायमा फैलिएपछि कोरोनाको ट्रेन्ड बदलिने स्वास्थ्य मन्त्रालयको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले बताउनुभयो। जोखिम नियन्त्रणका लागि अपनाउनु पर्ने तयारी बिनै सरकारले लकडाउन हटाएको भन्दै कांग्रेसले विरोध गरेको छ। राजस्व बढाउन तथा राज्यले निर्वाह गर्नुपर्ने दायित्वबाट पन्छिन मात्रै सरकारले लकडाउन खोल्ने निर्णय गरेको कांग्रेसले टिप्पणी गरेको छ। कांग्रेसले गठन गरेको कोभिड-19 अनुगमन समितिका संयोजक समेत रहेका सहमहामन्त्री प्रकाश शरण महतले हिजो पत्रकार सम्मेलनमा संक्रमण दर अझै विस्तार हुन सक्ने चिन्ता व्यक्त गर्नुभयो। कांग्रेसद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सरकारले लकडाउनलाई महामारी नियन्त्रण र त्यसपछि जनजीवन नियमित गर्नतर्फ पर्याप्त ध्यान दिएको छैन। अहिले लकडाउन खोल्दा पनि सरकारले तदर्थवादी र अनुत्तरदायी व्यवहार प्रदर्शन गरेको छ। यसले नागरिक जीवनलाई थप असुरक्षित बनाउने जोखिम बढाएको छ। कांग्रेसले सरकारको हरेक निर्णय हठात र तयारी रहित हुने गरेको भन्दै विरोध समेत गरेको छ।
भूकम्प गएको 5 वर्ष पुग्दा समेत अझै पुनर्निर्माणको काम सकिएको छैन। भूकम्प प्रभावित जिल्लामा पुनर्निर्माणको काम जारी छ। केही जिल्लामा पहिलो किस्ता बुझेका लाभग्राहीले अझै निर्माणको काम थालेका छैनन्। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन अनुसार 1,01,559 लाभग्राहीले पहिलो किस्ता रूपमा 50,000 बुझेर पनि घर बनाउन थालेका छैनन्। उनीहरूले 5,07,79,50,000 अनुदान रकम बुझिसकेका छन्। रकम बुझेर पनि घर नबनाउने लाभग्राहीको अनुगमन गर्नुपर्ने सुझावसहित प्रतिवेदन दिइएको छ। स्थानीय बजारमा सुनको मूल्यले प्रतिदिन नयाँ कीर्तिमान कायम गरिरहेको छ। हिजो प्रतितोला 95,800 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। अन्तर्राष्ट्रिय बजारमा भइरहेको मूल्य वृद्धिसँगै यहाँ पनि भाउले दिनहुँ नयाँ रेकर्ड बनाइरहेको छ। 9 दिनको अवधिमा सुनको मूल्य प्रतितोला 3,100 रुपियाँले बढेको महासंघले जनाएको छ। महासंघका पूर्व अध्यक्ष तेजरत्न साक्यले भन्नुभयो, अन्तर्राष्ट्रिय बजारमा मूल्य अझै बढ्ने संकेत देखिएको छ। केही महिना मूल्य घट्ने छाड देखिएको छैन। महासंघले हिजो बिहान मूल्य निर्धारण गर्दा अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य 1888 अमेरिकी डलर थियो। बेलुकासम्म आइपुग्दा प्रति औंस 1895 डलर कायम भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकले अघिल्लो साता सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2076-77 को पहिलो 11 महिनामा नेपालको वैदेशिक व्यापार 10 खर्ब भन्दा बढीले ऋणात्मक रह्यो। सो अवधिमा नेपालले सबैभन्दा बढी व्यापारिक साझेदार भारतबाट 6 खर्ब 71 अर्बको आयात गरेको थियो भने निर्यात करिब 63 अर्ब मात्र भएको थियो। तर निर्यातको यति सानो हिस्सामा पनि पछिल्लो समय भारतीय व्यवसायीको वक्र दृष्टि पर्न थालेको छ। त्यसका लागि उनीहरूले समय समयमा नेपाली उत्पादनको निर्यातमा अवरोध गर्न थालेका छन्। तिनै व्यवसायीको प्रभावमा परेर भारतले नेपाली उत्पादनमा गैर भन्सार अवरोध लगाउन थालेको छ। त्यसको पछिल्लो उदाहरण हो जेठ अन्तिम साता नेपालमा गर्न लागि अलैँची र चिया निर्यातमा अवरोध। जेठ अन्तिम साता पश्चिम बंगाल प्रहरीले नेपालबाट गएको अलैँची र चिया बोकेको 22 ट्रकलाई सीमामै रोके, जबकि एउटा अमृतसर बोकेको ट्रक र 2वटा अलैँची बोकेका ट्रकलाई भने छाडिदिएको थियो। माथिको आदेश भन्दै बंगाल प्रहरीले ट्रक रोकेको थियो। नेपाल र भारतका आर्थिक, ऊर्जा एवं कूटनीतिक मामिलाका जानकारहरूले कोभिड-19 महामारीले विश्व अर्थव्यवस्थालाई गम्भीर असर परेका बेला नेपाल र भारतबीच आर्थिक साझेदारीका लागि जलविद्युत क्षेत्रको भूमिका अहम हुन सक्ने बताएका छन्। भारत नेपाल केन्द्र एसडीसी तथा नेपाल उद्योग परिसंघ CNI ले आयोजना गरेको वेबिनारमा उनीहरूले जलविद्युत क्षेत्रका विविध आयामबारे छलफल गरे। कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्टले अहिलेको कठिन परिस्थितिमा नेपाल र भारत दुवैतिरको आर्थिक पुनरुत्थानका लागि जलविद्युत क्षेत्रमा संयुक्त प्रयास आवश्यक रहेकोमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस संक्रमणको बढ्दो संक्रमण दरका कारण पछिल्लो 24 घण्टामा 2,84,196 जना संक्रमण पुष्टि भएको छ। अमेरिका, ब्राजिल, भारत, दक्षिण अफ्रिकामा सबैभन्दा बढी वृद्धि भएको छ। गत अप्रिल 30 पछि पहिलो पटक एकै दिन 9,753 जनाको मृत्यु भएको हो। गत शनिबार सबैभन्दा बढी 2,59,848 जनामा संक्रमण पुष्टि भएको थियो। जुलाई महिनामा हरेक दिन कम्तीमा 5,000 जनाको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको छ। विश्वभर हालसम्म 1,56,56,350 जनामा संक्रमण पुष्टि भएको छ। 6,38,169 जनाले कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाएका छन्। यसबीच स्पेन, फ्रान्समा कोरोना भाइरसको दोस्रो लहर देखिने सम्भावना बढेको छ। त्यहाँ एकै दिन 1,130 जनामा संक्रमण पुष्टि भएको छ। स्पेनमा पनि एकै दिन 2,255 जनामा संक्रमण पुष्टि भएको छ। मे महिनामा कोरोना महामारीको केन्द्रबिन्दु बनेको युरोपमा पुनः संक्रमण दर वृद्धि भइरहेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। कोपा डी फ्रान्सको उपाधि पेरिस सेन्ट जर्मेन PSG ले जितेको छ। सेन्ट एटिनेलाई 1-0 हराउँदै PSG ले सिजनको दोस्रो उपाधि हात पारेको हो। दर्शक सहितको रंगशालामा भएको फाइनलमा PSG लाई जिताउन खेलको 14औं मिनेटमा नियमारले गरेको गोल निर्णायक बन्यो। 31औं मिनेटमा इटिनेका कप्तान लाइक पेरिन रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय इटिने 10 खेलाडीमा सीमित बनेको थियो। PSG को कोपा डी फ्रान्सको उपाधि यो 13औं पटक हो। फाइनल खेलमा घाइते बनेपछि PSG का स्टार केलियन एम्पावेले भने बीचमै खेल छाड्नु परेको थियो।
इटालियन सिरी ए फुटबल अन्तर्गत गैरातीको एकमात्र खेल बराबरीमा सकिएको छ। 36औं चरणको खेलमा एटलान्टा र एसी मिलानले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलको 14औं मिनेटमा हाकन काल्हानोग्लुले गोल गर्दै एसी मिलानलाई अग्रता दिलाएका थिए। 34औं मिनेटमा डुबान जापाटाले एटलान्टालाई बराबरीमा पुर्याएका थिए। खेलमा बल पोजिसनको पकड बनाए पनि एटलान्टाले पाएका अवसर सदुपयोग गर्न नसक्दा एटलान्टा अङ्क बाँड्न बाध्य भयो। यो बराबरीले उसको उपाधि होड कमजोर बनेको छ। बराबरीसँगै एसी मिलानले 5औं स्थानमा उक्लने मौका समेत गुमाएको छ। 36 खेलबाट मिलानको 60 र एटलान्टाको 75 अङ्क भएको छ। सिरी ए फुटबलमा आज राति 3 खेल हुँदैछन्। आज उपाधि होडमा रहेको इन्टर मिलानले जिनाओसँग प्रतिस्पर्धा गर्नेछ। ब्रेसिया र पार्मा तथा नापोली र सासुओलो पनि आम्ने सामने हुनेछन्। 80औं अङ्क उपाधि नजिक रहेको युभेन्टसले भोलि घरेलु मैदानमा साम्पडोरियासँग खेल्नेछ। युभेन्टसलाई सिरी ए को उपाधिका लागि मात्र अब 2 अङ्क आवश्यक छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश भूभागमा बदली भई अधिकांश स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, गण्डकी, सुदूरपश्चिम र 5 नम्बर प्रदेशका विभिन्न स्थानमा भारी वर्षासहित मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। महाशाखाले अधिकांश नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा पहिरो जाने भएकाले सतर्कता अपनाउन पनि सुझाएको छ। केही बेरअघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त भरे साँझ 6:57 हुनेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।